25 वर्षको उमेरमा ती तीन जना श्रीमानसँग तपाईं एक्लो भएर बस्नु भएको छ। अब ती तीन दा श्रीमानलाई छोड्नुको कारण के हो भने, अब तपाईंको पहिलो बिहा कहाँ भएको? पहिलो बिहा मेरो सोर नम्बर भएको। अनि दोस्रो? दोस्रो चोरबारा। तेस्रो? तेस्रो जाते। मलाई त्यही सँग लाग्छ मनमा। हजुर। अब दाइजो दिम भने अब मम्मीको पनि यही हालत छ, तपाईहरुले पनि देख्नु भयो छ मेरो घर। हजुर। तपाईलाई ती तीन जना श्रीमान छोडेर यो 25 वर्षको उमेरमा त्यसोसँग तपाईलाई अलिकति मेरै गल्ती हो भने तपाईलाई अलिकति पछुतो लाग्दैन? तपाईलाई सबभन्दा कुन श्रीमानको याद आउँछ? कुनै श्रीमानको मलाई याद आउँदैन। किन? अब माया मारी दिएको। विदेशमा पनि अब के रे, अब विदेशमा पनि रगत पसिना बगाउनु पर्छ, दुःख गर्नु पर्छ, रात दिन नभनिकन अब सुतन पाउँदैन, रात दिन नभनि काम गर्नुपर्छ, खाना अब भोको। विवाह गर्ने कि नगर्ने? तपाईँले नति तिनवटा श्रीमान छोडेनौ त भयो, अब पक्कै पनि तपाईँले अझ एउटा दुइटा बिहा त पक्का नि गर्नुहुन्छ जस्तो लाग्यो। दर्शक बिनहरू, आज हामी चितवनदेखि नौल ठाउँमा आएका छौँ। तपाईँहरूले स्क्रिनमा पनि देख्न सक्नुहुनेछ, उहाँ एकजना भर्खरकी युवती ती तिनजना श्रीमानलाई छोडेर बस्नुभएको छ र उमेरले मात्र 25 वर्ष पुग्नुभएको छ। आखिर उहाँले ती तिनजना श्रीमानलाई छोड्नुको, घरबार बिग्रिएको कारण के हो त भन्ने बुझ्नको लागि चितवनदेखि बल दौडधुप गरेर आज हामी आएका छौँ। कार्यक्रमलाई कति पनि ढिला नगरिकन जस्ताको त्यस्तै उहाँसँग हामीले दुई चार शब्द कुराहरू राख्नेछौँ। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईँहरूको दिन आज सुखमय बितोस्। तपाईँको शुभ नाम? धनमय ठगुरे। तपाईँको उमेर कति भयो? 25 वर्ष। तपाईँले जुन आज हामीलाई गुहार माग्नुभयो, 25 वर्षको उमेरमा ती तिनजना श्रीमानसँग तपाईँ एक्लो भएर बस्नु भएको छ, त्यो बस्नुको कारण के हो? कसरी तपाईँ ती तिनजना श्रीमानलाई छोड्नु हो? अब ती तिनजना श्रीमानलाई छोड्नुको कारण के हो भने, अब मलाई सधैँ कुटपिट गर्ने ती तिनजना श्रीमानहरूले मलाई कुटपिट गर्ने, अनि मैले कति सहन नसकेर म माइत आएर बसेको हो। अनि म मम्मीसँग नै बसी छु अहिले, आएको 2 महिना भइसक्यो म यहाँ आएको। अब मम्मीलाई पनि कति गाह्रो छ। तपाईँको पहिलो बिहा कहाँ भएको? पहिलो बिहा मेरो 16 नम्बर भएको। अनि दोस्रो? दोस्रो चोरबारा। तेस्रो? तेस्रो जाते। तपाईँको ती तिनजनासँग बिहा गर्नुभयो, त्यो छुट्टिनुको कारण के हो त? तपाईँको बालबच्चा भएको छ कि भएन? कोहीबाट भएछ एउटा। कहाँदेखि, कुन श्रीमानसँग भएको? यता पहिला श्रीमानपतिको। पहिलो श्रीमान बिहा कहाँ भएको थियो? 16 नम्बर। 16 नम्बर भएको एउटा बच्चा भएको छ। कति वर्ष पुग्नुभयो उहाँको छोरी? नानी अहिले 11 वर्षको छ। तपाईँलाई पहिला तपाईँको श्रीमान र तपाईँ बिच केही झैझगडा, केही शङ्का उत्पन्न भएर तपाईँलाई छोड्नु भएको हो कि, अथवा तपाईँ झैझगडा गरेर कुटपिट भएर के भएर तपाईँ छोड्नु भएको त? अब त्यो शङ्का गर्नु त खै मलाई थाहा भएन सर, अब के गर्नु, अब दाइजो दिएन भनेर मलाई त्यस्तो गर्नुभएको होला सायद। हजुर। मलाई त्यहीसँग लाग्छ मनमा। हजुर। अब दाइजो दिउँ भने अब मम्मीको पनि यही हालत छ, तपाईँहरूले पनि देख्नुभएको छ मेरो घर। हजुर हजुर। अब मम्मी पनि एक्लै हुनुहुन्छ। हजुर। अब बाबा पनि बितेको अब 1.5 वर्ष भइसक्यो, दाइ बितेको पनि अब थुप्रै वर्ष भइसक्यो। हजुर। अब कसरी दिने त दाइजो, कहाँबाट कसले दिने त? अब त्यही कारण हो। तपाईँको छोरी अहिले कहाँ हुनुहुन्छ, कहाँ पढाउनु भएको छ? नानीलाई अहिले कुमारी स्कुलमा पढाउँछु। अनि त्यसको जाँच फिस, भर्नाहरू, कापी कलम कसले बिहोरेछ? उतै स्कुलबाट नि बिहोर्छ। अनि तपाईँको जो ती तिनजना श्रीमानहरूसँग तपाईँको अहिले कन्ट्याक्ट छ कि छैन? नै छैन। अनि तपाईँको माग के हो त, अहिले डिभोर्स दिनुभएको छ छैन, के छ विवाह दर्ता छ छैन, के छ नागरिकताहरू? नागरिकता यता चोरमारा श्रीमानपतिको छ एउटा नागरिकता। हजुर। विवाह दर्ता पनि थियो, अब डिभोर्स त दिएको छैन है मैले, अब उसले पनि दिन्न भनेपछि अनि मैले कसरी दिने? तपाईँलाई अहिले ती तिनजना श्रीमान छोडेर यो 25 वर्ष उमेरमा त्यसोसँग तपाईँलाई अलिकति मेरै गल्ती हो भने तपाईँलाई अलिकति पछुतो लाग्दैन? लाग्दैन। किन? अब श्रीमानहरूले नि मैले अब मलाई निकालेपछि अब मैले किन पछुतो लाग्ने? हजुर। तपाईँले श्रीमानले पनि कुटपिट गर्नुहुन्थ्यो है? औ। अनि तपाईँले अहिले घर व्यवहारहरू कसरी चलाउनु भएको छ त? मेलापात हिँडेर। हजुर। अनि मैले ऊ दाईहरूलाई पनि अब घाँस भएको बेलामा यता घाँस काटेर ल्याइदिन्थेँ, अब दाईहरूले अब दाईको बुढी पनि अब बिरामी हुनुहुन्छ, अब उहाँले घाँस काट्न सक्नुहुन्न,
Aba tei daile aba dai wa daile ni mala yeri yeri nu bacho mala gasle dei boi ni mala ali ali poisa dinchu bhanera mala tei poisa le ghar kharcha chalauchu nun tel leta uti mali lyauchu mamila pani garo bacho aba boni haru pani aba joi pani aba tractor ma hinnu huncha ya jalbas mai aba joi ko pani aba dui dui ta bachha haru chan aba padhaunu paryo unharle pani aba dukha ta chha aba an tapailai sabhanda kun shriman ko yaad auncha कुनै श्रीमतको मलाई याद आउँदैन किन अब माया मारिदिको माया मार्दिन भएको हजुर तपाईलाई हेर्दा त बिहा गरेको जस्तै देखिने हुन्न नि ती तीनटा श्रीमान छोडे म पीडित छु म एकदम गाह्रो छ मलाई घरबार चलाउन पनि भन्नुहुन्छ अनि श्रीमान पनि छोडेर यस्तो हुनुभयो किन 25 वर्षको उमेरमा तपाईले ती तीनटा श्रीमान छोड्नु भयो नि कारण के हो त सबैले देख्न जान्न चाहन्छन् भन्दिनुस् त तर कसको गल्ती हो तपाईको श्रीमानको गल्ती हो या तपाईको गल्ती श्रीमानको गल्ती नै छ सर के भन्नुहुन्थ्यो श्रीमानले के छ अब श्रीमानले सधैं अब मेरो घरबाट निस्केर जा त केरे अब जेठाजीको छोराहरु सँग बस्दा पनि मलाई रिस गर्ने शंका गर्ने एता उति गर्ने मलाई अनि मैले सधैं त्यस्तो गर्दा पनि त्यस्तो नभन्नु म कोसँग बिग्रेर हिने छ र अहिलेसम्म बिर्ग त छैन नि म भनेर भन्दाखेरि नै राम्रै मुखले त्यस्तो भन्दा पनि अब मलाई कुपिट गर्ने दिउँसे पनि अब जेठानीहरूसँग पनि बस्दाखेरि नै त्यस्तो शंका गर्ने अनि एकचोटि त अब जेठानीहरूले पनि मलाई काँची त माइत गएर बस बरु यो बुढालाई त नायनी हुन्छ यस्तोलाई त को आउँछ कोही पनि आउँदैन तैले छोडेर गए पनि कोही पनि आउँदैन यस्तोलाई त बरु गए हुन्छ माइत गएर बस्यो हुन्छ भनेर भनिराख्नु भयो त्यो जेठानीले पनि अर्को माइले जेठानीले पनि अनि माइले जेठानीले अब सबै कपडाहरू प्याक गरेर पनि दिनुभयो त्यो मलाई तर म आउन सकिन त्यतिखेरसम्म तपाईको विवाह कति वर्षको मेरो भएको अब विवाह त अब सानै उमेर अब 15 वर्षको थियो होला त्यतिखेर म कसरी विवाह गर्नुभयो 15 वर्षको उमेरमा अब बाबा आमाले अब पढाउन पनि सकेन हामीलाई त्यतिखेर अब हजुर पहिलो विवाह गर्नुभयो कति वर्ष बस्नुभयो त्यहाँ म 3 वर्ष बसे त्यहाँ 3 वर्ष बस्नु हजुर अनि दोस्रो विवाहमा श्रीमानसँग कति बस्नुभयो एता 2 वर्ष बसे अनि एता चोरमारातिर बसेर म 2 वर्ष बसेर म विदेश गको ए विदेश पनि जानु भो कुन वर्ष कुन देश जानु भो कति वर्ष बस्नु भो म 3.5 वर्ष बसे म कुवेत बसेको ए कुवेत बसेर न हजुर श्रीमानलाई छोडेर जानु भएको कि हजुर छोडेर कन्ट्याक्ट बिन हुनु भएको थियो पहिला त भएको थियो हजुर अनि त्यसपछि मेरो केरे अब विदेश जादाखेरि त अब पैसा टिप्नु त गको हैन नि त टप टप टिपेर पठाउने त हैन नि त अब विदेशमा पनि अब हो केरे अब विदेशमा पनि रगत पसिना बगाउनु पर्छ दुःख गर्नु पर्छ रात दिन नभनिकन अब सुतन पाउँदैन रात दिन नभनि काम गर्नु पर्छ खाना अब भोको अब खाना पाछे कि पाहाइन दुख बिराइ भछ कि भछ नि त्यो सोच्दैन नेपालमा बसेर अब नेपालमा बसेर त्यस्तो सोच्दैन अरूले अनि मैले पैसा पठाइदिए भनेर मैले अलिकति पैसा पठाइदियो अनि त्यसपछि अब यति नै हो मसँग पैसा छैन अलिकति पनि अब आमा होला पनि अब दाइ छैन दाइ भाइ छैन मेरो दाइ भाइ छैन तपाईँले पनि बुझिराख्नु भएको छ देख्नु भएको छ घर त्यस्तो छ चाडबाड आइराखेको छ भनेर मैले आमा बहिनीको नाममा आमा होला पनि अलिकति पैसा पठाइदिएको थियो तपाईँ जो कुवेत जानुभयो त्यतिखेर तपाईँको छोरीलाई कसले हेरेको थियो म यही माइतमा ल्याएर राखेको थिएँ अनि बहिनीले भन्यो दिदी बरु नानी पढ्ने बेलामा आमा घर लगेर राख्छ तैँले बरु लिएर आइज मैले अलिअलि महिनासम्म मैले बोर्डिङमा हालिदिन्छु न अब एउटा तिनजना हालेपछि एउटा फ्रीमा पढ्न पाउँछ भनेर भन्यो बहिनीले अनि मैले बहिनीसँग राखेँ अनि त्यसपछि मैले नानीलाई यता बहिनी घरमा राखेको नानी पढे त्यहाँ बस्दा बस्दा हेर्नुहोस् त दर्शकबिनहरू उमेरले मात्र 25 वर्ष ती तिनवटा श्रीमान छोडेर उहाँ आज बेसहारा हुनुभएको छ एकजना उहाँको 11 वर्षको छोरी समेत रहेको छ यो दुःखमय खबरले सम्पूर्ण एकदम मर्माहित पनि बनेको छ उहाँलाई दुःख पीडा त कति पर्यो त्यो त तपाईँहरूले बुझिसक्नु भएको छ अन्तिममा अब यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महान बाबाहरूलाई के भन्न चाहनुहुन्छ अन्तिममा भन्दिनु मेरो भिडियो लाइभ कमेन्ट सेयर गरिदिनु होला धन्यवाद भन्नु अनि तपाईँको अब अन्तिम चाहना के छ अब विवाह गर्ने कि नगर्ने तपाईँले ती तिनवटा श्रीमान छोडेनौ त भयो
apa pakai mentah mentah aja orang itu biaya tapi kan gak nonton jas telaga ya, kisah apa biaya gak nonton baru? Tahai nih sar kita. Ramu kita apa ya, kuning kita lepas teh ya, jangan nonton. Koi saat itu kontak gak nonton bahasa, pertanyaan bahasa? Pertanyaan nih lah sama kontak. Kini tapi kan kamu mirza wanita, 25 tahun bakar biaya gak nonton bahasa, hai nara? Kisah tapi semua plan tapi kan bahagia jangan haru apa agar kita dino kosari bintang ini. Soalnya main itu yang besar unsur tapi kan dino kosari. Antes sulai kisah semua sunwa asal apa? Aba kunai gatilo, payca bani. Aja, biaya kan ready kan? Aja. Dah, thik sah. Dan lebat, sama ikhlas hati nih boy. Thank you.